जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ सारा यहुदियामा सामरियामा यरुसलेममा र पृथ्वीको अन्तिम जगतसम्म तिमीहरू मेरो साक्षी हुनेछौ। जयमसीह तपाईँ सबैजनालाई म विश्वास गर्दछु तपाईँ सबैजना आशिषित हुनुहुन्छ होला। प्रियहरू पवित्र आत्मा जब आउनुहुन्छ पवित्र आत्माले सत्यतामा डोर्याउनुहुन्छ। चेलाहरूलाई प्रभु येशू ख्रीष्टले भन्नुभयो योहन्ना 16 अध्यायको 13 पदमा जब उहाँ सत्यको आत्मा आउनुहुनेछ उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुन्छ। त्यसैले पवित्र आत्मा हाम्रो जीवनमा हुनुहुन्छ भन्ने वास्तविकताको चिन्ह चाहिँ यो हो कि प्रियहरू हामी वचनको सत्यतामा ख्रीष्टको सत्यतामा हामी डोर्याइन्छौँ। जब हामी पवित्र आत्मासँगको घनिष्ठतामा जिउँछौँ तब पवित्र आत्माले हामीलाई उहाँका सबै सत्यताहरूमा हामीलाई डोर्याउनुहुन्छ। त्यसैले पवित्र आत्मा हाम्रो जीवनमा हुनुहुन्छ भन्ने सबैभन्दा महत्त्वपूर्ण उदाहरण चाहिँ हो कि हामी सत्यलाई प्रेम गर्छौँ किनभने प्रभु येशू ख्रीष्ट चाहिँ सत्य हुनुहुन्छ। त्यसैले प्रेरित 1 अध्यायको 8 पदले भन्दछ जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ सारा यहुदियामा सामरियामा यरुसलेममा र पृथ्वीको अन्तिम जगतसम्म तिमीहरू मेरो साक्षी हुनेछौ। यहाँ शक्ति पाउनेछौ भन्नुको अर्थ चाहिँ के हो भने प्रियहरू ग्रिक भाषामा शक्तिलाई डुनामिस भनिएको छ अनि डुनामिसको इङ्ग्लिस शब्द चाहिँ यो हो कि अबिलिटी स्ट्रेन्थ। यो अबिलिटी त्यो शक्ति हामीले पाउँछौँ कि प्रियहरू प्रभु येशू ख्रीष्टले पठाउनु भएको पवित्र आत्माले जुन सत्यतामा हामीलाई डोर्याउनुहुन्छ त्यो सत्यतामा जिउनको लागि उहाँले हामीलाई शक्ति दिनुहुन्छ। हामी गवाही बन्नको लागि उहाँले हामीलाई शक्ति दिनुहुन्छ अनि प्रियहरू गवाही चाहिँ यो कि पहिलो योहन्ना 5 अध्यायको 11 पदले भन्दछ गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँका पुत्रमा मात्रै छ। जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ जससँग परमेश्वरका पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। त्यसैले प्रियहरू जब पवित्र आत्मा आउनुहुन्छ उहाँले हामीलाई सत्यतामा डोर्याउनुहुन्छ सत्य बोल्न लगाउनुहुन्छ उहाँले हाम्रो जीवनबाट सत्यतामा जिउनको लागि हामीलाई प्रोत्साहन दिनुहुन्छ सल्लाह दिनुहुन्छ। जब पवित्र आत्मा हाम्रो जीवनमा आउनुहुन्छ नि प्रियहरू तब हामीले शक्ति पाउँछौँ र त्यो शक्ति चाहिँ यस कारणले पाउँछौँ कि सारा यहुदियामा सामरियामा यरुसलेममा र पृथ्वीको अन्तिम जगतसम्म येशू ख्रीष्टको गवाही बन्नको लागि हामी शक्ति पाउँछौँ त्यो सामर्थ्य पाउँछौँ अनि गवाही चाहिँ यो हो कि परमेश्वरको पुत्र येशू ख्रीष्टमा मात्रै अनन्त जीवन छ। आमेन।